अमृत ऑयल प्रेजेंट्स द वॉइस किड्स नेपाल हाइजीन पार्टनर लाइफ बॉय पावर्ड बाय डाबर रेड पेस्ट प्रभु बैंक। यो पर्वत होइन चुचुरा हो सफलताको, यो सङ्घर्ष होइन यात्रा हो उचाइको, हाँसो र आँसुको मूल्य नसोध, यो दण्ड होइन तपस्या हो उस्तादको। नमस्कार अनि स्वागत छ हिमालय टेलिभिजन एचडी र यसैगरी द भोइस अफ नेपालको अफिसियल युट्युब च्यानलमा यहाँहरू हेरिराख्नु भएको छ अमृत तेलको प्रस्तुति द भोइस किड्स नेपाल हाइजिन पार्टनर लाइफ बॉय पावर्ड बाई डाबर रेड पेस्ट एन्ड प्रभु ब्याङ्क को स्पोन्सर्ड बाई लेटमर्स केबल्स एन्ड वत्सल्या नेचुरल IVF। ब्लाइन्ड अडिसन्सको हामी अन्तिम हप्तामा हामी छौँ। आज र यसैगरी भोलि गरेर हाम्रा चारैजना कोचले आआफ्नो 12-12 जनाको ड्रिम टिम तयार पार्नेछौँ। सुरु गरौँ आजको यो एपिसोड। हेलो नमस्ते, मेरो नाम सिमरन आले, म 12 वर्षको भएँ र म गोर्खाबाट आएको हो। म 5 क्लासतिर पुगेपछि अनि मैले एक दिन प्यारेन्ट्स डेमा गएको थिएँ, तब अनि मैले सिङ्गर अफ द इयर फर्स्टचोटिमै उस गीत गाउँदाखेरि पाएको थिएँ। प्यारेन्ट्स डे भयो नि, तब पछि अनि बाबाले सिङ्गिङ क्लास खोजिदिनु भयो, अनि त्यसपछि मैले त्यहीबाट सिकेँ, अब सिङ्गिङ जोइन गर्यो। त्यस पछाडिबाट चाहिँ उसलाई के भन्छ, हार्मोनियम पनि एकदम राम्रो बजाउँछ उसले, अनि युकुलेली पनि एकदम बजाउने। बाबाले उहाँले मलाई धेरै तरिकाले हेल्प गर्नुहुन्छ कि उहाँले मलाई एकदमै डाउन भएको बेला ह्याप्पी फिल गराइदिनुहुन्छ, नराम्रो गएको बेला पनि सुनिदिनुहुन्छ, राम्रो गएको बेला पनि सुनिदिनुहुन्छ। विदेश जानुभएको छ भनेर नि मलाई त्यस्तो फिल हुँदैन कि अहिले चाहिँ। सो सिमरन वेलकम टु भोइस किड्स। थ्याङ्क यू। सो अस्तिसम्म हामीले स्टोरी सुट गर्दा ड्याडी हुनुहुन्न थियो, हजुर, सुटिङको डेमा कसरी आइपुग्नु भयो त? उहाँले अब मैले बोलाएको थिएँ अनि आउनुभयो। सो दिस प्रुभ्स छोरीलाई कति माया गर्नुहुन्छ, छोरीलाई कति सपोर्ट गर्नुहुन्छ, होइन। सो आजको यो ब्लाइन्ड अडिसनलाई लिएर एक्सपेक्टेसन के छ? एक्सपेक्टेसन त धेरै राखेको छुइनँ, तर म चाहिँ सिकेको छु भनेर चाहिँ मैले थाहा। सो रेडी टु गो अन द स्टेज?
कस्तो स्ट्रङ भोइस, झन् खुसी लाग्यो मलाई देखेर। थ्याङ्क यू। तपाईँको त्यो रेन्ज पनि कस्तो त्यो लेभलको बिचमा तपाईँले पुर्याइराख्नु भएको थियो है। हजुर। बट लाइक मलाई अलिकति चाहिँ थोरै लिरिकल अलिकति त्यो हुन्छ नि लिरिक्समा प्रोनाउन्सिएसनमा त्यसलाई चाहिँ सुधार गर्नुपर्छ जस्तो लागेको छ। हस् म्याम। एनर्जी लेभल इज भेरी गुड, एनर्जी डेभलप हुँदै गएको छ अनि त्यो त्यत्रो रेन्जसम्म पनि पुर्याएको अनि अझ म त सोचिरहेको थिएँ पक्कै पनि यो त केटा नै हुनुपर्छ भनेको त सी जनकुश ल्यायो मलाई। तपाईँको नाम के हो? मेरो नाम सिमरन आले। कहाँबाट हुनुहुन्छ? गोर्खाबाट, तर अहिले चाहिँ बसन्तारमा बस्छु। तपाईँले एकदमै मिठो गाउनु भयो, तर कहीँ मैले म नघुमेको कारण चाहिँ मैले अझै पनि केही भनौँ न भोकलको अलिकति ब्यालेन्स अलिकति होइन र प्रोनाउन्सिएसन पनि अलिकति बुझिरहेको थिइनँ होइन। अब यता कोच प्रमोद हुनुहुन्छ, उहाँले सबै पुर्ताल गर्नुहुने नै छ, एकदम राम्रो कोचिङ दिनुहुनेछ तपाईँलाई। सो अल द बेस्ट भन्न चाहन्छु। थ्याङ्क यू म्याम। कस्तो लाग्यो? खै लाग्यो, आउट भयो जस्तो लागेको थियो, सेलेक्ट भइन जस्तो लागेको थियो। थोरै आशा त थियो, अझै आशा थियो। हजुर, त्यो आफूमा भएको कन्फिडेन्स, त्यो जुन छ कन्फिडेन्स चाहिँ राम्रो गाउने मान्छेले नै त्यो राख्छ। यो गीतमा यो म्याच्योर मान्छेलाई नै यो गीत गाउन, यो रेन्जमा गाउन बहुत गाह्रो छ। म त भन्छु तपाईँको प्रोनाउन्सिएसन होइन, त्यो स्टाइल हो, हरेक वर्डहरू गीतको मुड अनुसार लिइरहनु भएको थियो र त्यो रेन्ज पुर्याएर कन्ट्रोल गरेर यो उमेरमा यस्तो गाइरहनु भएको छ। यो कर्ड प्रोग्रेसन टक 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 तपाईँ कर्डमा जानुभएको छ, मैले चाहिँ खोजेको यस्तै मान्छे हो। थ्याङ्क यू सर। गोर्खाली चेली आयो हे, गोर्खाली चेली आयो मेरो टिममा। ल गुड लक, अब राम्रो गर्नुपर्छ। हस् हस् सर। बधाई छ साथी, बधाई छ तपाईँलाई एकदमै। तर मैले राम्रो मान्छे पाएँ, एकदमै राम्रो मान्छे पाएँ। तपाईँले छोडिदिनु भएको So Simran, how was the experience stage go? It was very good, like it was exciting, fun. Kochier haru na ghumda ta like jhan nervous dekhirathyo hamle, nervous bhathyo. Ali ali chai ali nervous thiyo, ali bhako jasto lagthyo. Tespachi was all everything was good. Coach Pramod turn hunu bhako dekhnu bhayo? Hajur. Last ma. Hajur. So tyo bela ma kati khushi lagyo ki lagena? Lagyeko thiyo. I wish you all the best. Good luck. Thank you. Thank you very much. प्रविशा हजुर, किन राम्री म यो हजुरको आँखा राम्रो हो के, हेर्ने नजर राम्रो भएपछि दुनियाँ राम्रो देखिन्छ। कोच प्रमोद किन राम्रो? कोच प्रमोद उता भित्तामा सोध्नुहुन्छ फेरि कुरा आयो हजुर, खोइ जवाफै आएन हजुर। भारी भयो क्या दुईजना नारी त्यहाँको यता कुरा पानी गर्छ, भारी हो अब पुरै। सुन्नु नि यस्तो हो क्या, अरू बेला सबैभन्दा शान्त म हुन्थ्यो, ऊ त सब रोग उता लागेछ अब ठिक छ प्रमोदालाई, तर कहिलेकाहीँ राम्रै देख्दो रहेछ, कहिलेकाहीँ रेस्ट दिनु पऱ्यो पऱ्यो नि होइन। ठिक छ, योपालि तपाईँहरूलाई हेरेर नै हामीले सिकेको छौँ नि त, अन्त अप्लाई हुँदैछ कि यो वास्तवमा यो यहाँ होइन, यो ब्याक स्टेज सिकेको कुरा हो। मैले चाहिँ अलिक धेरै बोल्नुपर्ने रहेछ भनेर सिकेर यहाँ आएर बोल्नु थालेको, दुईजना बोल्छिन्न। नमस्ते, मेरो नाम आर्या तारा, म 13 इयर्स ओल्ड अनि म बौद्धबाट हो। फर्स्ट टाइम म 8 वर्ष हुँदाखेरि अब लोकल कन्सर्ट जस्तो थियो अत्तरखेरमा, अनि त्यतिखेर मैले एउटा गीत गाउँदाखेरि चाहिँ त्यहाँ क्राउड चाहिँ एकदम धेरै थियो होइन, अनि त्यतिखेर मान्छेले एकदम मन पराएको थियो अनि त्यसले। आज सपोर्ट गर्नको लागि को गाउनु भएको छ? पापा, मामा, नाना अनि आमा। सो कसरी म्युजिक सिकाउनुहुन्छ तपाईँलाई? गीत गाउनु मामाले गाई पनि हुन्छ, मामाले अब टाइमिङ राम्रो छ भन्नुहुन्छ, अनि सिङ्गिङ पनि
राम्ररी गर्नुहुन्छ. पहिला चाहिँ फिल्डमा चाहिँ गाउँथेन भन्नुहुन्थ्यो, अहिले चाहिँ ठिकै छ भन्नुहुन्छ. कसरी सिकाइराख्नु भएको छ भान्जीलाई चाहिँ यो भोकल क्लासहरू? हामी सानैदेखि नै म्युजिक अब अलिअलि त्यसरी सुन्दै सिक्दै त्यसरी आएँ. मैले पनि अब भान्जीलाई अब मेरै देखेर उसले अलिअलि त्यसो गरेर खासै क्लासै भनेर चाहिँ होइन, त्यही मेरो पछ्याएको भन्ने मात्रै. ओके, वाट इज म्युजिक टु यु? सङ्गीत के हो तपाईँको लागि? म्युजिक अब something that makes me feel better, and sunirakai hunchu music jati hera ni, it's like my everyday. So ready to go? Let's go. Hi Arya, how are you? अब तिम्रो ड्रिम फुलफिल गर्ने बेला आएको छ. सो अल द बेस्ट, एकदम गएर खतरा गर्ने है त. हस्. झगडा गर्ने स्टेटमा हुनुहुन्छ हजुरको नाम के हो? आर्या तारिसा. कहाँबाट हुनुहुन्छ? बौद्ध. जाओ जाओ.
कोच राजुबाट नै सधैँ अब बोल्नै नदिएको भन्ने कुरा एकदमै आइरहेछ है. राजदा नबोलिकन तान्छ भनेर हो यो मिलनले टेक्निक लगाएको. बडो कम्प्लेन आइरहेछ हामीले बोल्नै दिएको छैनौँ भनेर. अब ओके म फर्स्टमा भनौँ न घुम्नुको कारण चाहिँ आई रियली लाइक यो भोइस टेक्सचर. अब हामी घुमिसकेपछि अब त्यो सानोतिनो अब टेक्निकल एरर्स भनौँ अथवा तपाईँबाट जे भयो त्यो भन्ने कुरो चाहिँ हामी सुधार्दै जान्छौँ होइन. सो कम टु माई टिम. अब त्यही भन्छु. हजुरको नाम के भन्नु? आर्या. नामै थाहा नहुने मान्छेले नो होइन, म कन्फ्युज भइरहेको थिएँ कि नाममा. त्यो अर्कोतिर तारा सुनिरहेको थिएँ, आर्या भन्ने पनि सुनिरहेको थिएँ. दुइटा नाम रहेछ नि त, त्यही कारणले हो कि कन्फ्युज भएको चाहिँ. ओके म भने थाहा छ भने सोध्नु. आर्या म घुमेको छु भन्ने ठाउँ नै छैन. तपाईँको भोइस टेक्स्चरदेखिको लिएर तपाईँको मिडदेखि लिएर होइन तपाईँले गाउनुभएको त्यो फल्सेटोदेखि लिएर सबै एकमुष्टमा यति राम्रो थियो होइन. ओके टेक्निकली केही प्रब्लमहरू हुन्छ त्यो त हामी सबै सुधार्दै जान्छौँ नै होइन. अभियसली अलिकति कन्फिडेन्ट लेभल जुन छ हामी स्टेजमा गाउने त्यो चाहिँ मिलनले नै ठिक पार्छ. म वेलकम गर्न चाहन्छु टिम मिलनमा. तपाईँको भोइसको टेक्स्चर टोन स्टाइल एकदम मन परिरहेको थियो मलाई. म चाहिँ खास घुमेको थिइनँ तर तपाईँले बिचमा बिगार्नु भयो अनि बिगारिसकेपछि मलाई लाग्थ्यो यो किड्स भोइस किड्स हो. जति मान्छे म्याच्योर हुँदैन अब सिनियरहरूले चाहिँ बिगार्यो भने पनि सुधारेर गाइहाल्छ क्या. तर बच्चाहरू अथवा किड्सहरू जो हुन्छ बिलो 14 सो हो नि त यो बिगारिसकेपछि त पक्का आत्तिन्छ क्या र त्यहीँ छोडिदिन्छ. तर तपाईँले चाहिँ नछोडिकन फेरि त्यसलाई कन्टिन्यू गरेर इन्डिङ गर्नुभयो अनि जसले बिगारेर पनि सुधार्न सक्छ उसको सम्मानको लागि उसलाई हौसला दिनको लागि म घुम्नुपर्छ भनेर म घुमेको हो. तपाईँको सबै मन पर्यो. सबैजना है र बहिनीको चाहिँ खास के भएको भन्दा बिगारेको भन्दा पनि खास के भएको भन्दाखेरि इन्ड लाइनमा चाहिँ उसले एक फ्रेज छ जस्तै 8x4 भएको फ्रेज लाइन थियो होइन इन्ड लाइनमा. त्यसमा चाहिँ बहिनीको वान टाइम थियो तर इन्डिङमा कतिजनाले प्र्याक्टिसमा के भन्छ दाइ यो इन्ड दुईचोटि गर्छु है भन्छ अनि टेकमा आउँदा चाहिँ अडियन्सहरू उफ्रिन्छ कोचेसहरू तपाईँहरू पनि उफ्रिनुहुन्छ अनि एक्साइटेड भएर उसले 6x8 पनि गाइदिन्छ. तर त्यति बेला हाम्रो ब्यान्डले सपोर्ट गरेर उसलाई किनभने प्र्याक्टिसमा त उसले 2 मात्रै गएको हुन्छ तर त्यो एक्साइटेड भएर 4x5 पनि गाइदिन्छ. तर बहिनीले त्यो गर्यो भन्नु खोजेको होइन, उसको उसले ठिक बारमै गएको थियो. एक ठाउँमा चाहिँ उसले भनेको थियो इन्डिङ पार्टमा चाहिँ 1 मात्रै थियो उसको अनि ट्रान्सपोज पार्ट थियो उसको बी फ्ल्याटमा गरेको थियो सी माइनर जानुपर्ने हो. अनि मलाई कस्तो फिल भयो भन्दाखेरि बहिनीले त्यो लाइन गायो ठ्याक्क त्यो लाइन जुन चाहिँ कोच प्रमोदले भन्नुभयो त्यो लाइनमा आएपछि चाहिँ बहिनीले दोहोऱ्याउला दोहोऱ्याउला जस्तो फिल भयो क्या मलाई. त्यो दोहोऱ्याउँछ दोहोऱ्याउँछ फिल भयो अनि मैले ट्रान्सफर्समा गइनँ. म बहिनी चाहिँ ट्रान्सफर्समा गइदिएँ क्या फेरि हो. त्यो चाहिँ खास थियो सुन्दा चाहिँ मिस्टेक सुनिन्छ तर त्यो एउटा भनौँ मिसअन्डरस्ट्यान्डिङ हो यो होइन, मिस्टेक भन्नु मिल्दैन होइन, मिसअन्डरस्ट्यान्डिङ हो. अनि लाइफमा कहिले काहीँ यस्तो हुन्छ अनि त्यो खासै मिस्टेक होइन, यो कुनै ठुलो कुरो नर्मल कुरो हो, त्यस्तो हुन्छ. त्यही भएर सिक्ने हो सबैजनाले त्यसरी सिक्दै जाने हो. अब हाम्रो ब्यान्डको कुरा सुनिसकेपछि मैले जे गरेको एकदम सही जस्तो लाग्यो आफूलाई. अब तपाईँ बौद्धको रहेछ फेरि बौद्धको त यताउता कहीँ जाँदैन सिधै टिम राजुकोमा जान्छ है. फेरि अनि फेरि यस्तो रहेछ. अब आशा छ अब त हामी 3 घुमेको छौँ तपाईँलाई राम्रो लाग्ने टिममा आउनुहोस्. आई वान्ट यु गुड लक. कोच राजु थ्याङ्क यू. बौद्ध भनेपछि धेरै बोल्नै पर्दैन क्या, नगरौँ. मेहनतै गर्ने थिएन नि त. ल राम्रो गर्नुपर्छ. अब
Hello, namaste. My name is Prince Neupane from Lalitpur Dhapakhel. I'm barely 12 years old. Prince, what is this? I'm going to put a mask on the mundra. Don't you put a mask on the mundra? School. School? And school ma allow garcha mundra allow na? Khaye aba mail lagar garcha allow. Ula chai allow gar raha cha. Kina ni testo special. Aba school ma sabai ko mukma sabai teacher dekhi le student ko mukma prince prince huncha ke kina huncha tyo thaha bhayena. So Prince, के कुराले गर्दा पपुलर हुन्छ तपाई स्कुलमा साथी सर्कलमा ज्ञानी भन्नुहुन्छ सरहरुले हैन हेल्पफुल पनि भन्नुहुन्छ अनि अब जुन चीजहरु दिँदाखेरि गिटारमा बेस्ट नम्बर 1 मा आइदियो 5 देखि 12 सम्मको विद्यार्थीलाई राखेर ट्यालेन्ट शो उनीहरुले निकाल्दो रहेछ त्यसमा चाहिँ उ सेकेन्ड मा आइदिएछ त्यतिखेर उले गाउँदाखेरि सुशान्त केशेश्वर पनि उ आउनु भएर चाहिँ उहाँले चाहिँ गिटारमा चाहिँ साइन गर्नु अब त खुशीले 8 वर्षदेखि मम्मीले गिटार किन्दिनु भएको थियो गिटार पाएपछि आफै त सिक्न त सकिन्न अनि मम्मीलाई चाहिँ अब म्युजिक क्लास पनि हालिदिनु भन्ने अनि त्यही गिटार क्लास सिक्दै गएँ अनि सो स्टेज जाउँ है त ओके लेट्स गो कपाल मिलाउने तयारी हो कि गीत गाउने तयारी हो गीत गाउने ल धेरै अतरिने हैन आनन्दसँग गाउने ओके ऑल द बेस्ट बनाई बस्यो तितेको बारुला हो रस्तम
सक्कली आँखा नझिम्काऊ मलाई रोस्तम सक्कली आँखा नझिम्काऊ मलाई रोस्तम कुर्ब दिदेको हो बारुला होस्तम रोहिणे बारुला हो रेस्तम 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 हेलो हेलो मलाई लाग्दै थियो कि तपाईँ चाहिँ यो गीत गाउँदाखेरि अझै अलिक मोटोघाटो हुनुहुन्छ अलिक चाहिँ हो त्यस्तै जिम गरेको हुनुहुन्छ अघि सुन्दा त अब कस्तो लाग्यो यो नहेरिकन सुन्दा त होइन हेरेपछि सुन्दा चाहिँ तपाईँ अहिले बोलेको सुन्दा तपाईँ रक स्टारै हुने लक्षण देखेँ मैले हो अनि तपाईँको नाम के हो प्रिन्स नेपाल अनि कहाँबाट आउनुभयो म ललितपुरबाट ललितपुर कहाँबाट आत्तिबन अब यहाँ सेलेक्ट नभए पनि केही छैन मेरो घर नजिकै हुँदो रहेछ कहिलेकाहीँ चियाखाना आएँ भनेर आउँदा पनि हुन्छ होइन म कति कुरा त्यहाँ पनि हजुर सेलिब्रिटी मान्छे कहाँ बोलाउनु माय गुडनेस अब यस्तो छ नि यो स्टेजमा यस्तो भोइसको प्लेटफर्ममा आएर गाउन हामीले कहिल्यै पाइएन तपाईँले यही उमेरमा पाउनुभयो तपाईँ त मभन्दा ठुलो सेलिब्रिटी हो अनि यो गीतमा ब्याकिङ भोकल छ अनि ग्रुप भोकल छ तपाईँलाई त्यो सपोर्ट गर्ने भएन अनि तपाईँले एक्लै रेसम पनि भन्नु पऱ्यो तुरुन्तै गाउनु पऱ्यो त्यसले गर्दाखेरि चाहिँ तपाईँको फ्लो अलिकति नपुगेको होइन तपाईँले हात्तीबनमा आएर मेरो घरमा आएर यसो के गीत भने भए पनि हुन्थ्यो हुन त तर यो ब्लाइन्ड राउन्डमा थाहा नै हुँदैन को आउँछ मेरै छिमेकी आउँदा पनि थाहा हुँदैन अनि तपाईँ यति जली हुनुहुँदो रहेछ होइन एकदम मेरो आवाज सानो छ हो तपाईँ क्या यति धेरै रमाइलो यस्तो जली खाले मान्छे हुनुहुँदो रहेछ होइन सबैजना मान्छे त्यस्तो हुँदैन क्या त्यसले गर्दाखेरि भगवान्ले तपाईँलाई सधैँ यसरी नै खुसी राखोस् अनि हाम्रो प्रमोद सरले भन्नुभयो जस्तै तपाईँ एउटा ठुलो रक स्टार होस् हगि अनि सिक्नु चाहिँ फेरि पक्का जानु नि त्यता मन्थली चाहिँ कति लिने हो मन्थली अनि मैले तपाईँलाई त्यो लास्टको थ्ली छ नि थ्ली चाहिँ नलिने मन मात्रै दिने बुझ्यो तपाईँलाई तपाईँमा गीत सङ्गीतमा लिएर यति धेरै पेसन देखेँ होइन किन घुम्नु भएन त त्यही म रिग्रेट गरिरहेछु तपाईँलाई मैले यो रूपमा देखेको भए म स्योर घुम्ने थिएँ ब्लाइन्ड अडिसनमा हामीले सेलेक्ट नगरे पनि यो यस्तो माहौल बनाइदिनु भयो तपाईँको एपिरेन्स तपाईँको बानी बेहोरा तपाईँको स्टाइल यस्तो रहेछ कि प्रिन्सलाई हामीले कहिले भुल्दैनौँ सायद अडियन्सले पनि भुल्नुहुन्न शुभकामना तपाईँलाई है त हस् थ्याङ्क यू यसरी नै एकदमै राम्रो सिक्नु ल अझै धेरै ल प्रिन्सलाई पनि कति राम्रो गिफ्ट प्रिन्स जस्तै गिफ्ट राखिदिएको छु अनि राम्रोसँग गाउनु चाहिँ कस्तो मजा आएको छिमेकी रहेछ है अब चियाखाना बोलाइहाल्नु त्यही कप लिएर चियाखाना आउँछ आफ्नो हेलो मेरो नाम सारा महर्जन म चाहिँ 14 वर्ष म चाहिँ चन्दागिरी बलमपुरबाट आएको बच्चैदेखि गुनगुन बान्थ्यो छोरीको अनि सबैले भोइस त राम्रै छ होइन यसो कम्पिटिसन हुँदाखेरि पार्टिसिपेट गर्दा हुन्छ भन्ने सबैले भन्नु थालेपछि त्यो विचार चाहिँ पला हो क्या त्यो
क्लास त लिएको छैन, युट्युबमा गीतहरू सुन्छु अनि त्यहीमा प्र्याक्टिस गर्छु। फ्यामिली मेम्बरहरूले चाहिँ तिम्रो स्वर राम्रो छ भन्नुहुन्थ्यो अनि अलि त्यसमै फोकस गरेँ। अनि उसले गाउँदाखेरि त राम्रै जस्तो लाग्छ, उसले त केही हुन्छ कि इम्प्रुभ हुन्छ जस्तो पनि लाग्छ, खुसी पनि लाग्छ। कहिले कहीँ त अब पढाइ नै बिग्रिने हो कि भन्ने पनि डर हुन्छ कि। थाउ सुसु भयो उ थाउ मम्मी बाबा अङ्कल अल्जी। वाइ डु यु वान्ट टु बी अ सिङ्गर? बिकज द्याट्स माइ एम। सो आजको एक्सपेक्टेसन के छ, के होला जस्तो लाग्छ स्टेजमा? एकजना अब चारजना नफर्किने, एक दुईजना त फर्केला। Who is your favorite coach? Pramod. Pramod? Yeah. Okay, Pramod farkena. Raju, Milan ra Pravisha matra farke bhane? Pravisha. Pravisha. Give your best. Let's go. Okay. You are mine.
हजुरको नाम? मेरो नाम सारा महर्जन। अनि साराको भोइस सुनेर मलाई कस्तो लाग्यो भन्नु म? आई थिङ्क आई क्यान प्ले विथ यु भोइस के कुनै पनि जनरमा, किनभने त्यो भोइसको टेक्सचर अलरेडी राम्रो छ, अनि जुन हजुरले लिनुभएको छ नि सानो सानो कुराहरू के त्यो खिट्का लिने स्टाइल पनि राम्रो छ, त्यसमा पनि त्यो वेस्टर्न टोन पनि राम्रो छ, अनि कहीँ कहीँ त्यो फल्सेटो टाइपको त्यो सानो सानो लिनु खोज्दा फेरि पनि एकदमै मिठो सुनेछ, अनि पर्फेक्टली वेल पिच्ड भोइस, आई लभ यु भोइस एकदमै। थ्याङ्क यू। अनि वेलकम टु माई टिम। अब मैले एक्लै सारालाई पाइसकेँ, अब अरूलाई केही भन्नु छ? धेरै शुभकामना सारालाई। That's it. सारा कहाँबाट हुनुहुन्छ हजुर? म चन्दागिरी बलम्बुबाट। तपाईँको टोन एकदमै मिठो होइन, र जुन यो मेलोडी चुज गर्नुभएको छ होइन, कति सुट गरेको छ तपाईँलाई है, र एकदमै म चाहिँ अब तपाईँले यहाँ पाइसक्नु भएको छ हाम्रो कोच प्रविशा, र एकदमै राम्रो कोलाबोरेसन हुनेछ तपाईँहरूको, सो बेस्ट विसेस भन्न चाहन्छु। थ्याङ्क यू सारालाई। अब साराले गीत साराको सुनिसके, अब सारा मान्छेहरू साराको फ्यान भइसक्नु भएको छ, अब झन् अरू साराहरूलाई फर्दर राउन्डमा अझै गीत सुनाउँदै जानु अझै मजाले, अब चित्त नदुखाउनु घुमेन यता भनेर भइसक्नु भयो, म लिन जान्छु सारालाई। अनि साराले गीतलाई कस्तो राम्रोसँग निभाएको छ होइन, लिने गा मात्रै हजुर कन्टिन्यू गर्छु। त्यही त यस्तो राम्रो कोच पाइसक्नु भयो अरे आफैले, ल ठिक छ, गुड लक दुवैजनालाई, वेलकम छ द बॉयज दुवैजनालाई। सारा वेलकम टु माई टिम, वेलकम टु द बॉयज, आई थिंक हामी सँगै मिलेर वी आर गोना रॉक आई गेस। सी यू, थैंक यू, बाय बाय, हैप्पी हैप्पी। खोजेको मैले खोजेको जस्तो लाग्यो मलाई, किन भन्दाखेरि भने नि मैले उसको भोइससँग चाहिँ प्ले गर्नु सक्छु जस्तो लाग्दा, किन उसलाई मैले अलिक टिपिकल टाइपको सङ दियो भने पनि सी क्यान एटेम्प्ट होइन राम्रैसँगले, अनि थोरै वेस्टर्नमा पनि उसको राम्रो छ क्या, भनेपछि केही गर्नु सक्छु कि भन्ने आशा लागेको छ मलाई, एकदम राम्रो है। अनि थ्याङ्क यू फर नट टर्निङ, प्लिज छोडिदिएको, धन्यवाद। म 11 वर्षको पुगेँ, म दार्जिलिङ मिरिकबाट आएको। मैले साकेला पूजामा गीत गाउँदा सबैले खुसी हुनुभएर तिम्रो आवाज राम्रो छ गीत गाउन थाल्नु भन्नुभयो, त्यो बेला चाहिँ मलाई एकदम खुसी फिल भएको थियो। म बिहान र बेलुका चाहिँ म्युजिक प्र्याक्टिस गर्ने गर्छु, त्यति बेला चाहिँ मलाई पापाले गाइड गर्नुहुन्छ। उसको पापा छ, गुनगुनाइरहनु गर्नुहुन्छ, अनि उसले नै उसलाई धेरै इन्करेज पनि गरेको हो, सँगसँगै अब उसले पनि इन्ट्रेस्ट देखायो धेरै होइन, अनि के हुँदा सबै फ्यामिलीबाट उसको फुपूहरू सबैले नै उसलाई एकदम सपोर्टमा छ। मिन्छामा कहाँदेखि आउनुभयो? म दार्जिलिङ मिरिक। फर्स्ट टाइम काठमाडौँ आउनुभयो? फर्स्ट टाइम। कति दिन भयो यहाँ बस्नुभएको? 10 डेज। 10 डेज। व्हाई डू यू लव सिंगिङ, गीत गाउन किन मनपर्छ? ए यहाँ चाहिँ बोल्न लाज पनि मानिरहेको छ, डढाइ पनि रहेको छ, हेरौँ भयो स्टेजमा अब के गर्नुहुन्छ, लेट्स गो।
हजुरको नाम के हो? मेरो नाम मिन्छामा राई। मिन्छामा राई। ओके, अब उहाँहरू बोल्नु भन्दा अगाडि म बोलिहाल्छु ल, अनि उहाँहरूको झगडा हेरौँ है त। प्लिज मिन्छामा। हजुर सर। सरी म हजुरको म घुमिनँ है, किनभने मेरो चाहिँ अब एकदम अलमोस्ट फुल हुन लागेको छ होइन, त्यसले गर्दा चाहिँ म घुमिनँ। तर तपाईँलाई हेर्नुहोस्, तिनजना कोचेसहरू घुम्नु भएको छ, गर्दाखेरि हजुरलाई एकदम धेरै बधाई। बोलेर सक्नुभयो सकिएन बा सकिएन। अब उहाँहरू बोल्दै गर्नुहुन्छ मिछामा, हामी जाउँ ल, मेरोमा जाउँ ल सिधै, अब पर्दैन कि के भयो त, एकछिन बस्दाखेरि त केही हुँदैन। भयो बा भाइ भनिदिनुहोस् उहाँहरूलाई सबैलाई, मैले लिएर गएँ पर्दैन हो कि अति झगडा गर्दा गर्दा हैरान भइसकेँ म भए जाउँ। मिठो मिठो कुरा गर्नुहुन्छ, भुल्याउनुहुन्छ तपाईँलाई ल, नजाने है। अब अलरेडी तपाईँले कति झगडा गर्नु भने के सिधै चोरेर ल्याइदिएको अन्त अनि के त कति झगडा गर्ने हो, अब भयो कि म मेरो भइसक्यो कि हो, कसलाई चुज गर्नुहुन्छ भने त मिलन म्यामलाई नै हो। ल अब स्टेजमा अब उहाँहरूलाई भनिदिनुहोस् त, को कसलाई चुज गरे अरे होइन यो कि रिगाउन लाउनुहोस् कि रि रेकर्ड गर्न लाउनुहोस् होइन, स्टेज बाहिर लगेर कोचले लगेर भनेर मिल्दैन, होइन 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 होइन, उसले चोइस गरे पनि स्टेजको फ्लोरभन्दा बाहिर गएर अनि कुराकानी गरेर यहाँ डिसिजन भन्न मिल्दैन। होइन होइन, किनभने रुल हरेक कुराको रुल हुन्छ, भोइसको आफ्नै रुल छ, यो रुलभन्दा बाहिर जानै मिल्दैन नि, यसरी त कसैले बोलेकै छैन। सुन्नु न मिलन, मलाई दिनु न, यो स्टेजबाट तल झरिसकेपछि आउट हुन्छ, बच्चाको डिसिजन गर्न मिल्दैन, अब अब त मिल्दैन, किनभने टोटल्ली डिसएग्री भयो, म चाहिँ मान्दिनँ। कोच राखिसकेपछि यस्तो यस्तो हुन्छ भन्ने त कोचले थाहा पाउनु पर्छ, यहाँ आइसकेपछि चेयरमा बसेर यो रुल थाहा पाएन भन्न मिल्दैन। बच्चाले त डिसिजन गरिसक्यो होइन, तर अब बच्चाले डिसिजन गरिसक्यो, मैले जिस्केको मात्रै हो, लानुस् मारिदिन्छु है म तपाईँलाई, हजुर सिरियसली के कसो मलाई मारिदिन्छु है म, नयाँ छु भन्दामै होइन यसरी गर्नु मिल्छ यहाँ, मार्छु तपाईँलाई म पक्नु ओली मात्रै भोलि मरिहाल्यो भने रेकर्ड भएको छ मार्छु भने छ यो आज हामी हेर्नु कति दुःख पाएँ मैले हजुरको लागि हेरेको
ओके जानुस् सरी सामु भइरहेछ नमस्कार गर्नुस् ल के भन न कोच राजु नघुमेर हो म घुमेन साँच्चीकै हो हेर त सिरियसली हेलो सानु ल अल द बेस्ट है त राम्रो गर्छ ल ओके कोच राजु घुमेर गए कोच राजुमा आउँथ्यो नानु म त्यही भएर नघुम न होइन है मैले अघि भने नि रिजनहरू तर गुड लक ल ओके ल ओके थ्याङ्क यू बाई बाई ल अलिक झगडा गर्ने बानी चाहियो झन्डै रुइदिएको म त रुवाउने आँटेको बिचरा सोझो छ भन्दैमा यस्तरी बोल्नु पाउँछ मिलन म्यामले यसरी यहाँ तानेर लिएर आएकोले मिलन म्यामको टिममा गएको हो कि नत्र इट वाज योर डिसिजन पहिला नै म मिलन म्यामकोमा जान्छु भन्ने थियो पहिला नै थियो कोच प्रमोदको कोच प्रविशाको कन्भिन्सै गर्न पाउनु भएन उहाँहरूले होइन सो तिनजनाले एकदमै झगडा गरेको भए पनि कसकोमा जानुहुन्थ्यो हो स्योर इट्स योर डिसिजन ल कङ्ग्रेचुलेसन्स दिस इज ब्लाइन्ड ब्लाइन्ड तपाईँले क्रस गर्नुभएको छ अब ब्याटल इट्स गन बी मोर टफ है त एकदम वर्कआउट गर्नुपर्छ ल कङ्ग्रेचुलेसन्स तपाईँलाई पनि मेरो त मुटु नै खाइदिनु भयो नि त एकछिन त ल बधाई छ थ्याङ्क यू सो मच थ्याङ्क यू म त बोली नै बन्द भयो के हो यसले नमस्ते मेरो नाम चाहिँ आयुष ढकाल म 14 वर्षको भएँ र म झापाबाट आएको म गाउन थालेको चाहिँ 5 वर्षदेखि हो मैले बाबालाई देखेरै सिकेको हो उहाँ पनि बाबा जस्तै भन्न मन लागेर मैले गाउन सुरु गरेको हो बाबा एउटा प्रोफेसनल सिङ्गर हुनुहुन्छ उहाँ भोइस अफ नेपालको सिजन 1 र सिजन 2 एडभाइजरको रूपमा बस्नुभएको थियो र अहिले सिजन 3 पनि एडभाइजरको रूपमा हुनुहुन्थ्यो सो भानु सर अब सायद मैले केही सोधिराख्नु पर्दैन होला भोइसको बारेमा त सबै तपाईँलाई थाहा छ आज छोरालाई लिएर आउनु भएको छ होइन सो अब के गर्दा चाहिँ अगाडि बढ्न सकिन्छ के टेक्निक सिकाउनु भएको छ छोरालाई त्यो आज खुलेर भनिदिनु ताकि अरूलाई पनि हेल्प होस् होइन त राम्रो प्रस्तुति गर्नु कुर्सीसँग भन्दा पनि पर्फर्म राम्रो गर्नु कुर्सी फर्के फर्किन्छ नफर्के फर्किन्न गीत राम्रो पर्फर्म गर भन्नु मैले चाहिँ यही सिकाएको छु कोचहरूलाई थाहा छ भानुभक्त ढकाल सरको चाहिँ छोरा पनि आउँदैछ भोइस किड्समा भनेर अहिलेसम्म चाहिँ थाहा छैन जानकारी दिने कुरो पनि आएन अब कोचहरूसँग भेट पनि भएको छैन त्यो हिसाबले पनि मलाई लाग्छ थाहा छैन होला एक्सपेक्टेसन चाहिँ चारैजना कुर्सी चाहिँ घुमाउने हो मलाई कुर्सी घुमायो भने मैले जिते जत्तिकै हुन्छ मलाई
बोलौ भने तिमीलाई बात लाग्ने डर नबोलौ त तिम्रो प्रीतको पाप लाग्ने डर नबोलौ त तिम्रो प्रीतको पाप लाग्ने डर बोलौ भने तिमीलाई बात लाग्ने डर नबोलौ त तिम्रो प्रीतको पाप लाग्ने डर नबोलौ त तिम्रो प्रीतको पाप लाग्ने डर भरि तिम्रो माया मुटु भरि माया जता हेर्यो त्यतै देख्छु तिम्रै तिम्रै माया आँखा भरि तिम्रो माया मुटु भरि माया जता हेर्यो त्यतै देख्छु तिम्रै तिम्रै माया कहाँ राखौँ कता सजाउँ यति धेरै माया गीत बनाइ गाइरहँ कि तिम्रा सबै माया बोलौ भने तिमीलाई बात लाग्ने डर नबोलौ त तिम्रो प्रीतको पाप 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 लाग्ने डर थ्याङ्क यू टी शर्ट नै रक्स अन द रक्स नेपाली अन द रक्स हजुरको नाम मेरो नाम आयुष सकाल कहाँबाट हुनुहुन्छ झापा मेचीनगर झापा हो धन्न तपाईँले बज गर्नु भएन छ मैले मेरोमा सबै जिल्लाको छ हौ होइन झापा भन्ने बित्तिकै यतैतिर गइरहेको हुन्छ नि त अनिखेर प्राय टेन्सन हुन्छ मलाई झापा डर हो कि किन डर यत्रो झापालीसँग हौ अब यी यता पनि पढ्नु भयो दुईजनाको बिचमा बसेर केही फरक पर्दैन तपाईँले पाइसक्नुभयो हजुरको भोकल टेक्सचर र साथै तपाईँले जुन मिठो मिठो केही गमकहरू बिचबिचमा जुन दिनुभएको थियो त्यसले त्यो आउने बित्तिकै मेरो हात गइसकेको थियो बजमा होइन र त्यो आयुष अन द रक्स आयुष मिलन टिम अन द रक्स हुन्छ अब वेलकम छ टिम मिलनमा हजुरलाई यो त हुँदैन थियो त भएन यस्तो पनि हुन्छ यति राम्रो गाउने मान्छे घरमा लुकाएर राखेको हजुरले धन्न निकाल्नु भएछ घट आम्मी थ्याङ्क यू सो मच अभि हजुरलाई बधाई छ एकदमै नरुनु अब त एन्ट्री भइसक्नु अब एकदम गीत एकदम मेहनत गर्ने हो हामी रुनुहुन्न यसरी मेकअप बिग्रिन्छ क्या त्यत्रो मेकअप गरेर आएको होइन अघि ओके ल कङ्ग्रेचुलेसन हजुर थ्याङ्क यू हस् हस् ल अन्त खुसीको कुरा छ केही न केही सरप्राइज त छ थाहा पाइसक्यो सबैको लागि यो त मिलन हराएको देखेर थाहा पाइसक्यो मलाई थाहा भयो सरप्राइज म घुमेपछि चिनेँ मैले हाम्रो एडभाइजरजीको छोरा हुनुहुँदो रहेछ होइन अब आफ्नै एडभाइजरजीको छोरा आउँदा थाहा पाइएन अब नघुमेपछि अब फेरि
यस्तो पनि हुन्छ है त लास्टमा गरे यस्तै हुन्छ के म मलाई नै सरप्राइज दिनु म सरप्राइज दिनु पर्यो भनेको त नमस्ते, मेरो नाम दिपसल खत्री, म 11 वर्षको भए, मेरो घर ओखलढुङ्गामा हो। अडिसन अक्षरिका स्कुलमा दिनुभएको थिएँ अनि गाउनु भन्नुभयो अनि मैले गाएँ अनि त्यसपछि उहाँको भोइस राम्रो छ, म्युजिक क्लासमा हालिदिनु भन्नुभएको थियो। छोरालाई गायकै बनाउने इच्छा त अब छ, अब यस्तै छ आर्थिक स्थिति। अब म मिसन काम, बिल्डिङ कन्डिसनको मिस्त्री काम, अब गायकै बन्यो, अब उसले इच्छा गरेको छ भने गनेको राम्रो हो। भगवान् उसले साथ दियो भने उसलाई अलि माथि नै पुगेको चाहन्छु म हेर्न, हाई लेभल पुगेको। Mommy!
हेलो हेलो नमस्ते नमस्ते तपाईको नाम दीपशाल खत्री घर कहाँ हो ओखलढुङ्गा अनि कति वर्षको हुनुभयो म 12 वर्ष कति एनर्जी दीपशाल माय गुडनेस एक्शन एक्शन धीरे धीरे हेर्नु बोल्नु नदेऊ राम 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 म्युजिक सिक्नु भएको छ एकचोटी दुई महिना सिकेको थिएँ एकचोटी दुई महिना सिक्नु भएको कहाँ सिक्नु भएको जोरपाटी ए अनि त्यसपछि सिक्नु भएको छैन हजुर अब नसिक्ने सिक्ने टिम प्रमोदमा आएर सिक्ने हजुर अनि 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 हुन्छ नि अनि तपाईँको घरमा को को हुनुहुन्छ बाबा मम्मी दिदी सबै ओखलढुङ्गै हुनुहुन्छ होइन अहिले चाहिँ गोठाटार अहिले सबै अनि एक्लै आएको यहाँ होइन कोसँग बाबा मम्मी अनि बाबा मम्मी बाबा अनि म अनि बाबा मम्मी यहीँ आउनुभएको छ भने बाबा मम्मीलाई पनि बोलाउनु मन लाग्यो मलाई त हुन्छ हुन्छ एकचोटि तपाईँले नै बोलाउनु के भनेर बोलाउनुहुन्छ बाबा आउनुहोस् रे मम्मी मम पनि आउनुहोस् रे नमस्ते नमस्ते नमस्कार तपाईँहरूलाई पनि स्वागत छ धन्यवाद तपाईँहरू के गर्नुहुन्छ बिल्डिङ कन्डिसनमा काम गर्छु मिस्त्री काम छोरोलाई आज यति दुःख गरेर यति गर्नुभएको छ कस्तो फिल भयो आज खुसी लागेछ हजुर आभारी छु एकदम राम्रो छ खुसी लाग्यो खुसी एकदम खुसी छ हजुरको हजुरको छोराले एकदम राम्रो गाउनु भएको छ उहाँको त्यो गीतको एनर्जी जुन थियो नि त्यसले गर्दा मैले यो मैले चिउडोले बज गरेको मेरो ओठै यो काट्यो पछि कि यति जोसमा आएछु कि म त आफ्नो छोराछोरी आफ्नो बाबुआमालाई चाहिँ आफूले फाटेकै लुगा लाउँदा पनि छोराछोरी राम्रो आफू भोको भए पनि छोराछोरी राम्रो कसैले खाजा दियो चक्लेट दियो भने पनि गोजीमा हालेर ल्याएर आफू भोक्यो भने पहिला छोरालाई खुवाउँदाको आनन्द त्यो तपाईँले त्यसरी हुर्काएको छोरो आज यति क्युट पनि रहेछन् एकदमै इनोसेन्ट त्यो चाहिँ अब यो स्टेजमा आइसकेपछि अब उसको जिम्मेवारी थपिएको छ अब अझै राम्रो हुन्छ अबै राम्रो गर्दै जानुपर्छ एक नम्बरी सुन एक नम्बरी सुन मैले त सुन नभनिकन अलिकति सुन्दै चिनिहालेँ एक नम्बरी सुन भनेर अब त्यो एक नम्बरी सुनले यताको अर्को एक नम्बरी सुनतिर आउनुपर्छ अनि राम्रो हुन्छ अब दुईजना छौँ हामी यहाँ तपाईँलाई को मनपर्छ दीपशाल हजुर कस्तो मजाले मैले बोल्ने बित्तिकै होइन हजुर भनेर कस्तो अट्याचमेन्ट भनेर त्यस्तो हुँदो रहेछ क्या अब त्यो त कपी गऱ्यो नि बल्ल होइन नि त मैले बोलाउँदा पनि हजुर भन्नुहुन्छ भन्ने कुरा हो त्यो पनि हो ल ठिक छ दीपशाल अब गीतमा भनेको थिएन कहिल्यै बिर्सिनु हुँदैन गुण एक नम्बरी सुन भनेर अनि सबैभन्दा पहिला मैले गुण लाएको काटेको छ मेरो जन हजुरको लागि बज मैले नगुमेर भरे मैले नगुमेर नगुमेको भए त अब त्यो घुम्थ्यो कि घुम्दैन ग्यारेन्टी हुँदैन यो त ढुक्क पहिले घुमेको होइन त्यही भएर अब तपाईँले जे मन लाग्छ बधाई छ बधाई छ कोच प्रमोद बधाई छ त्यही भएर म नघुमे अब कोच प्रमोद घुमिसकेपछि थ्याङ्क यू यस अलि अलि भएन यस यस्तो यस ल Good luck. मलाई त अघि लागिरहेको थियो यता जाल बुनिराख्नु भइरहेको थियो अब के गर्ने कोच प्रमोद नघुमिया भए पनि म विचार गर्थेँ कि घुमिसकेपछि मैले हार खाएँ बिजोग भयो बिजोग कति झगडा गर्ने भने थाकिसकेँ म त भने घरि मलाई नै रुवाउने कुरा गर्नु त्यहाँबाट त झन् डर लागिसकिसक्यो मलाई त डराउनु पर्दैन हामी छौँ यो यत्रो टेलिभिजनमा अहिले सो हेरिरहनेले दुईजनालाई बिचले हामीलाई डिबेट गर्न सक्दैन भन्दा कसैले पत्याउने होला छैन तर हामी दुई नारी भारी कर्म ठिला हातको नमेटिने रेखा चोट सहेरै अघि बढ्नुपर्ने कठै भरा बेथा अन्जानैमा पार गरे जसले तिता मिठा अप्ठ्यारा वास्तवमा तिनी नै त हुन् होलीका विजेता
आज थियो ब्लाइंड ऑडिशन्स को डे 7 हिमालय टेलिभिजन एचडी र यसैगरी द भोइस अफ नेपालको अफिसियल युट्युब च्यानल यहाँहरू हेरिराख्नु भएको छ। जानु अगाडि हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो एसएसएट स्पोन्सर्सहरूलाई, आइटी एजुकेसन पार्टनर डिजी स्कुल, फ्लोरिङ पार्टनर जनसा कार्पेट, स्न्याक्स पार्टनर ब्रेकल्यान्ड, फन पार्टनर चोकोफन, भोटिङ पार्टनर खल्ती डिजिटल वालेट मार्केटेड बाई एडप्याड, इन्टरनेट पार्टनर छिटो भनेकै वर्ल्डिङ, वार्डरोब पार्टनर आइआइएफटी नेपाल, श्रीराज टेलर्स बाग बजार, राजन शाह अफिसियल कुसुम क्रिएसन, पम्पास क्वार्टर पेसल खड्का, हाम्रो मेकअप एन्ड हेयर पार्टनर रहेको छ ओरेन युनिसेक्स सलुन, आइप्लेक्स मल न्यू बानेश्वर, फर्निचर पार्टनर नेपाल फर्निचर फ्याक्ट्री एन्ड हस्पिटल पार्टनर ह्याम्स हस्पिटल धुम्बा राई। आज थियो यस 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 ब्लाइन्ड अडिसनको डे 7। भोलि हामी यहाँहरू समक्ष ब्लाइन्ड अडिसनको अन्तिम एपिसोड लिएर उपस्थित हुनेछौँ। भोलिको एपिसोडको समाप्ति सँगसँगै हाम्रा चारैजना कोचहरूले आआफ्नो 12-12 जनाको ड्रिम टिम तयार पार्नेछन् र त्यसपछि हामी प्रवेश गर्नेछौँ हाम्रो अर्को राउन्डमा जो हुनेछ ब्याटल राउन्ड। वेल, सी यु अल टुमोरो। हेर्दै गर्नुहोस् हिमालय टेलिभिजन।